appropriate time. Bank reserve the right to reject any or application without assigning reason whatsoever. Apply garna sakdachhau hai ta yesma raheko cha full name cha date of birth leknu hola tapai le age leknu hola gender leknu hola marital status leknu hola citizenship nagrikta number leknu hola tespachi tapai le email leknu hola phone number telephone number raheko cha tespachi puna yesma permanent address temporary address district अनि अहिले तपाईं कुन स्थानमा हुनुहुन्छ त्यसपछि प्रोभिन्स डिस्ट्रिक्ट पोस्टिङ तपाईं कुन प्रदेशमा हुन चाहनुहुन्छ तपाईंको शिक्षा अथवा एजुकेशन हायर हाइस्ट डिग्री भनेको चाहिँ यसमा प्लस टू कहाँबाट दिनुभयो र एसएलसी कहाँबाट दिनुभयो स्कुलको नाम इन्स्टिट्युटको नाम पर्सेन्टेज त्यसपछि फर्स्ट इयर तपाईंले सब मेन्सन गर्नु होला त्यसपछि यहाँ ट्रेनिङ छ यसमा ट्रेनिङमा चाहिँ तपाईंले कम्प्युटर ट्रेनिङको राख्दा हुन्छ यो फाइल राख्दाखेरि चाहिँ तपाईँले पिडिएफ फाइलमा राख्नु होला अन्यथा तपाईँको फाइल तपाईँको एप्लिकेसन सब्मिट हुँदैन है तपाईँले जो जो एक्सपिरियन्स छ भने लेखेर राख्नु होला नभए एक्सपिरियन्स नभए पनि चल्छ है सो त्यसपछि रेफरेन्समा तपाईँको रेफरेन्स कसै साथी कोही साथीहरूको राख्नु होला फ्यामिली मेम्बर अथवा रिलेटिभ्स चाहिँ हुँदैन है यसमा चाहिँ फ्यामिली मेम्बर र रिलेटिभ्स बाहेक है सो त्यसपछि डिटेल इफ एन इमिडिएट फ्यामिली फर फर्स्ट कोजन इज करेन्टली वर्किङ इन सनराइज ब्याङ्क भनेको छ यसमा तपाईँको फ्यामिली र अथवा कोही छिमेकी तपाईँको चिनेको कोही छिमेकी सनराइज ब्याङ्कमा कार्यरत हुनुहुन्छ भन्न खोजेको हो तपाईँ छ भने यसले लेख्नु होला फोन नेम लेख्नु होला ब्रान्च लेख्नु होला इमेल लेखेर फोन नम्बर लेख्नु होला ओके है त्यसपछि लगायत फोटो छ यसमा फोटो पनि पिडिएफमा बनाउनु है अनि यो सिभी पनि पिडिएफमै बनाउनु होला सिटिजनसिप पनि पिडिएफमै बनाउनु होला त्यस पश्चात यसमा एप्लिकेसन लेख्नुपर्ने हुन्छ सो एप्लिकेसन लेखिसकेपछि यसमा चाहिँ पुरै एप्लिकेसन लेख्नु होला अथवा तपाईँले वर्ड फाइलमा लेखेर यहाँ पेस्ट गर्न सक्नुहुन्छ त्यसपछि टिक लगाउनु होला त्यसपछि टिक लागिसकेपछि यो क्याप्चा कोड यो जे जे लेखेको छ त्यही टाइप गर्नु होला सो तपाईँले फर्म सब्मिट गर्नु होला तपाईँको फर्म सब्मिट हुन्छ ओके अल राइट थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियोज एन्ड यु विल अन्डरस्ट्यान्ड एन्ड अप्लाई फर दिस पोस्ट अफ जुनियर एसिस्टेन्ट एन्ड डु नट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल एन्ड लाइक दिस भिडियोज सो थ्याङ्क यू